प्रधानमन्त्री केपी शर्मा ओलीले वैशाख एक गते मुगुको रारातालबाट देशवासीको नाममा सम्बोधन गर्ने भएका छन्। उनी कर्णाली प्रदेशले आयोजना गरेको पर्यटन वर्ष 2075 को उद्घाटन गर्न राराताल जाने कार्यक्रम रहेकोले सोही स्थानबाट देशवासीलाई सम्बोधन गर्ने भएका हुन्। नेपाल ट्रेड युनियन महासंघ जी फन्डको 7 महाधिवेशनको बुधबार राजधानीमा उद्घाटन गर्दै प्रधानमन्त्री ओलीले यस्तो जानकारी दिएका हुन्। कर्णाली प्रदेशले आयोजना गरेको पर्यटन वर्ष 2075 को पहिलो पटक म नै हुन्छु। प्रधानमन्त्री ओलीले भने राराबाट यसपालि पर्यटनको बिगुल बजाइनेछ। समृद्ध नेपालको मुख्य आधार पर्यटन भएकोले त्यसको प्रवर्धनमा सबै क्षेत्र लाग्नुपर्नेमा उनले जोड दिए। प्रधानमन्त्री ओलीले वर्तमान सरकार अघिल्ला सरकार जस्तो नियमित नीति र गतिमा मात्र सञ्चालन नहुने पनि बताए। यो सरकार भिन्न नीति र गतिमा सञ्चालन हुन्छ, यो सरकारले नेपाल बनाउँछ। केही वर्षमा नेपाललाई सिङ्गापुर र स्विजरल्यान्ड जस्तो भन्नेछन् उनले भने। वर्तमान सरकार जनताको सेवक भएकोले कसैलाई दमन नगर्ने उनले बताए, तर हत्या हिंसा चन्दाको माध्यमबाट समाजलाई आतंकित पार्नेहरूलाई नछाड्ने चेतावनी पनि प्रधानमन्त्री ओलीले दिए। राष्ट्रिय सतर्कता केन्द्रले बुधबार कलङ्की स्थित मालपोत कार्यालयमा छड्की अनुगमन गर्दा 30 कर्मचारी अनुपस्थित रहेको फेला पारेको छ। 47 दरबन्दी रहेको सो कार्यालयमा 30 कर्मचारी छड्केमा परेका हुन्। सेवाग्राहीको गुनासो आएपछि सतर्कता केन्द्रको टोलीले छड्की अनुगमन गरेको हो। सतर्कता केन्द्रले राजधानीका विभिन्न सरकारी कार्यालयमा गत फागुनदेखि चैत्र 14 गतेसम्म गरेको छड्केमा 500 बढी कर्मचारी परिसकेका केन्द्रका प्रवक्ता विष्णु लामिछानेले बताए। सिंहदरबार क्षेत्र लगायतका सरकारी कार्यालयमा निजामती कर्मचारीले मापदण्ड अनुरूपको पोसाक समेत नलगाएको र समयमा कार्यालयमा नपुग्ने गरेको पाइएको पनि उनले बताए। उनका अनुसार राष्ट्रिय सतर्कता केन्द्रमा 200 बढी कर्मचारी आवश्यक रहेकोमा अहिले 23 प्रहरी र 83 निजामती कर्मचारी मात्रै रहेका छन्। काठमाडौँ उपत्यकामा भइरहेको सडक विस्तारको विरोधमा बुधबार काठमाडौँको माइतीघर मण्डलामा विरोधसहित प्रदर्शन गरिएको छ। प्रदर्शनकारीले सडक विस्तार र निर्माणका नाममा आफूहरूलाई बिचल्ली बनाउन लागिएको आरोप लगाएका छन्। उपत्यका व्यापी सडक विस्तार पीडित सङ्घर्ष समितिको आह्वानमा भएको विरोध सभामा काठमाडौँ, ललितपुर र भक्तपुरका नागरिकहरूको सहभागिता रहेको थियो। विरोध सभा अनियन्त्रित भएपछि प्रहरीले लाठीचार्ज समेत गरेको छ। त्यसक्रममा 8 प्रदर्शनकारी पक्राउ परेका छन्। अदालतले घर भत्काउने कार्य रोक्न दिएको अन्तरिम आदेश समेत उल्लङ्घन भएको भन्दै उनीहरूले सडक विस्तार तत्काल रोक्न माग गरेका छन्। म्यानमारको संसदले बुधबार विन इन्टलाई नयाँ राष्ट्रपतिको रूपमा चयन गरेको छ। सन् 2012 तल्लो सदनको सभामुख रहेका इन्ट नेत्री आङ सान सुचीका निकट सहयोगी मानिन्छन्। सूचीले नै राष्ट्रपति सरहको काम गर्दै आएकोले विन आलङ्कारिक राष्ट्रपति मात्र रहनेछन्। 66 विन केही दिन अघि मात्र उपराष्ट्रपति बनेका थिए। उनी लामो समयदेखि सूचीको नेसनल लिग फर डेमोक्रेसी पार्टीको सदस्य थिए। स्वास्थ्यको कारण देखाउँदै एक्स अघिका राष्ट्रपति उतिन कायले गत हप्ता पदबाट राजीनामा दिएपछि 3 उपराष्ट्रपतिहरूमध्येबाट नयाँ राष्ट्रपति चुनिएको हो। अन्तरिक्ष केन्द्रमा रहेको चीनको भग्नावशेषहरू कुनै पनि बेला पृथ्वीमा खस्न सक्ने चेतावनी वैज्ञानिकहरूले दिएका छन्। द तियाङ योग एक नामको चीनको अन्तरिक्ष कार्यक्रम अन्तर्गत स्पेस स्टेसनमा रहेका भग्नावशेषहरू यही 30 मार्चदेखि 2 अप्रेलको बीचमा पृथ्वीमा खस्न सक्ने चेतावनी दिएको हो। सन् 2011 अन्तरिक्षमा पठाएको उक्त स्पेसको सन् 2016 सम्पर्क टुटेपछि अन्तरिक्ष केन्द्रमा रहेको भग्नावशेषहरू नष्ट नभएको कारण पृथ्वीमा खस्न सक्ने चेतावनी दिएको छ। पृथ्वीको भूमध्य रेखा 43 डिग्री उत्तरदेखि 43 डिग्री दक्षिणमा रहेको भग्नावशेष खस्न सक्ने द युरोपियन स्पेस एजेन्सीले जनाएको छ। 3-स्टार क्लब फुटबलमा जारी तेस्रो मदन भण्डारी अन्तर्राष्ट्रिय गोल्ड कप फुटबल प्रतियोगिताको सेमी फाइनलमा प्रवेश गरेको छ। बुधबार भएको क्वार्टर फाइनल खेलमा 3-स्टारले हिमालयन फुटबल क्लब मलेसियालाई 2-1 पराजित गर्दै अन्तिम 4 आफ्नो स्थान सुरक्षित गरेको हो। खेलमा 3-स्टारलाई जित दिलाउने क्रममा विदेशी खेलाडी लावल र मार्टिनले 1-1 गोल गरे। हिमालयका तर्फबाट तीर्थ बस्नेतले 1 गोल फर्काए। खेलको म्यान अफ द म्याच 3-स्टारकै मार्टिन घोषित भए। बिहिबार हुने अन्तिम क्वार्टर फाइनल खेल मनाङ मर्स्याङदी क्लब र नेपाल पुलिस क्लब बीच हुनेछ। खेलका क्रममा बल बिगारेपछि अस्ट्रेलियाका 3 खेलाडीलाई अस्ट्रेलियन क्रिकेट बोर्ड सिएले प्रतिबन्ध लगाएको छ। दक्षिण अफ्रिका विरुद्ध केपटाउनमा भएको तेस्रो टेस्ट खेलका क्रममा बल बिगारेको पुष्टि भएपछि कप्तान स्टेभन स्मिथ र उपकप्तान डेभिड वार्नरलाई सिएले 1 वर्षको प्रतिबन्ध लगाएको हो। क्यामरुन ब्यानक्राफ्टले बल बिगारेको भिडियो फुटेजमा पुष्टि भएपछि 3 कारवाहीमा परेका हुन्। स्मिथले टिमको मिलिमत्तोमा बल बिगारेको स्वीकारेका थिए। ब्यानक्राफ्टलाई 9 महिने प्रतिबन्ध लागेको सिएले जनाएको छ। त्यसगरी स्मिथ र
वार्नरलाई 2 वर्षसम्म कप्तान बन्नबाट समेत वञ्चित गरिएको छ। सिएको कारबाही चित्त नबुझे उनीहरूले अपिल भने गर्न सक्नेछन्। भारतीय क्रिकेट बोर्डले स्मिथ र वार्नरले अप्रिल 7 तारिकदेखि भारतमा हुने इन्डियन प्रिमियर लिग आइपिएल क्रिकेट खेल्न नपाउने जनाएको छ। आइपिएलका प्रमुख राजीव शुक्लाले अस्ट्रेलिया क्रिकेटबाटै प्रतिबन्धमा परेपछि स्मिथ र वार्नरलाई खेल प्रतिबन्ध लगाएको जनाए।